राख्ने क्रममा तानेर एक्लै सुतेको बाबा र बहिनी अनि प्लस ऊ चाहिँ एक्लै सुतेको थियो अरे तानेर लगेर जस्तीकरण गर्यो भनेको छ बहिनीले चाहिँ बाबाले थाहा पाउनु भएन बाबाले थाहा पाउनु भएन होला अब सुस्त अब बुढो भएको मान्छे 60-61 वर्षको मान्छे कान नसुन्न पनि सक्नुभयो होइन अब बाबा भएको कारणले छोरीले पनि होइन भन्न सकिनन् भन्न सकिनन् होला त्यही भनिन् हजुर पछि आफूलाई उसले भन्न सकिनन् जे भने पनि अलि अप्ठ्यारै हुन्छ नि त यस्तो भयो भनेर भन्न सकिनन् चिच्याउने पनि कराउने त्यस्तो केही गर्ने रहेछ चिच्याउने कराउने सबै गरे होला अब सुन्नु भएन अब राति अब 12 बजे कतिखेरको एउटै कोठामा भए पनि सुन्नु भएन भन्ने लाग्यो सुन्नु भएन बहिनीको ठ्याक्कै गोली केमा लागेको थियो पहिले चाहिँ तपाईँको घाँटीमा सुट गर्न खोजेको थियो र उसले चाहिँ जुत्दाखेरि चाहिँ पछि सेकेन्डमा चाहिँ तपाईँको चाहिँ नाइटोभन्दा थोरै माथि मुटुमा भेट्ने गरी चाहिँ तपाईँको प्रहार भएको छ गोली चाहिँ ए उसले चाहिँ के पक्रेर गोली हाने पहिले चाहिँ यस्तोमा हानेछ जुदेछ हान्न ठिक पारेको थियो अरे तपाईँ त्यो मुद्दा फिर्ता गर्छस् कि गर्दिनस् भने चाहिँ गर्दिनँ भनेछ बहिनीले त्यसो भनिसकेपछि घाँटीमा प्रहार गरेको थियो अरे अनि जुदेछ जुदेपछि चाहिँ तपाईँको चाहिँ झगडा परेछ जुदेछ बहिनीले पनि हान्न खोजेपछि अब जुदेछ अनि जुदिसकेपछि चाहिँ सेकेन्डमा चाहिँ हुत्याएर लडाएर चाहिँ यहाँनिर प्रहार गरेको छ सर दर्शकबिन नमस्कार धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट यहाँहरूमा आज यस्तो घटना लिएर उपस्थित भएको छु घटना हो 2081 साल वैशाख 21 गते करिब 12 बजेको एकजना विद्यार्थीलाई जुन टिचरले जुन शिक्षकले पढाउँथे अथवा चाहिँ शिक्षा दिन्थे त्यही शिक्षकले सुरुमा बलात्कार गरे र बलात्कार गरेको अथवा चाहिँ करनी गरेको 2 वर्षपछि आफ्नो विद्यार्थीलाई गोली प्रहार गरेर विभत्स हत्या गर्ने प्रयास गरे यतिखेर हामीसँग कुराकानी गर्नका लागि जो पीडित जो गोली खानुभएको छ उहाँको दिदी आज रुँदै मिडियामा आउनु भएको छ उहाँको आवाज बुलन्द रूपमा यस भिडियोमा राख्दैछौँ आउनुहोस् उहाँलाई स्वागत गर्नु स्वागत छ नमस्कार नमस्कार सर धन्यवाद माथि किन बोल्नु छ है ल तपाईँको अलिकति तपाईँको बहिनी मेरो बहिनी के नाम हो बहिनीको एनिका गजमेर एनिका गजमेर हजुर अब जस्तो तपाईँको बहिनीमाथि आफ्नै शिक्षकले गोली प्रहार गरे हजुर हत्या गर्ने प्रयास गरे हजुर यतिखेर बहिनी आइसियुमा अचेत अवस्थामा उनको उपचार भइरहेको छ आज के हुने हो भोलि के हुने हो भन्ने कुरा नै थाहा छैन होइन यो घटनाको पछाडि भएको के हो होइन यो कसरी यो घटना घट्न पुग्यो सुरुदेखि भनिदिनुहोस् त यो घटना चाहिँ तपाईँको 2079 सालतिर यो जुन घटना आज घट्नुको उद्देश्य चाहिँ मेन भनेको चाहिँ पहिले मुद्दा दर्ता भएको कारण फिर्ता नगरेको कारणले चाहिँ तपाईँको गोली प्रहार हुन पुग्यो सर तपाईँको बहिनीलाई करानी भयो करानी भइसकेपछि तपाईँहरूले मुद्दा दर्ता गर्नुभयो मुद्दा पनि दर्ता भयो र पछि फिर्ता नभएपछि फिर्ता गर भन्ने उसले दबाब दिएको हो हजुर फिर्ता दिनु भनेर उसले दबाब दिँदाखेरि फिर्ता नभएपछि चाहिँ बहिनीमाथि चाहिँ गोली प्रहार भयो कसरी बलात्कृत चाहिँ कसरी हुन पुगिन् उनी चाहिँ एसी दिएर चाहिँ कम्प्युटर क्लास पढ्नको लागि चाहिँ गाई घटाएर बसिरहेकी थिइन् त्यो क्रममा चाहिँ मम्मीको चाहिँ मम्मी बिरामी पर्नुभयो घरमा बिरामी परेपछि जुन त्यो शिक्षक हुनुहुन्छ उहाँसँग चाहिँ थोरै भाइसँग पनि हल्का फल्का आवत जावत घरमा राम्रै साथी जस्तो थियो शिक्षकको भाइसँग तपाईँको भाइसँग हजुर कति उमेरको शिक्षक के नाम अरे अमित कुमार यादव कति उमेरको अब हेर्दा त म्याचर जस्तो देखिन्छ अब तपाईँको पहिले पनि जबरजस्ती क्रनीमा परेर डबल नागरिक त बनाएको हो कि भन्ने मेरो चाहिँ अनुमान छ पहिला फिर्ती गरेर अनि त्यसपछि के भयो ठिक छ अनि के भयो त्यसपछि चाहिँ गाईघाट पढिराखेकी थिइन् बहिनी अनि बहिनी पढिराख्ने क्रममा चाहिँ मम्मीको त्यस्तो भइसक्यो हात फ्र्याक्चर भइसक्यो हात फ्र्याक्चर भइसकेपछि चाहिँ उहाँलाई चाहिँ बहिनीलाई चाहिँ म बाबा र त्यो अमित कुमार यादव लिन आउनुभयो अनि लिन आउँदाखेरि चाहिँ टाढाको बाटो छ जाँदै गर्ने क्रममा चाहिँ बाटोमा बाइक पनि बिग्रिएछ अब बिग्रियो अथवा बिग्रेको बाना बनाइयो त्यो थाहा भएन त्यसको त्यो अपराधीको त्यत्रो ठुलो ऊ रहेछ चलखेल रहेछ होइन बिग्रियो बिग्रिसकेपछि बाटोमा हिँड्दै गएर
अलि परतिर बास बस्नुभयो एउटा घरमा सामान्य, त्यहाँ बास बस्ने क्रममा चाहिँ तपाईँको चाहिँ यो घटना घट्न पुग्यो सर। बास बस्ने क्रममा बाइक बिग्रियो, बसी पिच बाटोमा बस्न पर्यो है। गाईघाटबाट कति टाइम लाग्छ, के ठाउँ हो तपाईँको जानुपर्ने घर चाहिँ? लिम्चुङबुङ गाउँपालिका वडा नम्बर 3 जानुपर्ने हो सर। गाईघाटबाट कति टाइम लाग्छ? लगभग तपाईँको 4-5 घन्टा लाग्छ। बाइक 4-5 घन्टामा उसको उद्देश्य चाहिँ यो घटना घटाउने नै भन्ने रहेछ, नभए 5 घन्टाको बाटो किन जानुपर्ने भन्ने पनि एउटा प्रश्न उठ्छ। हजुर, उसको उद्देश्य चाहिँ तपाईँको चाहिँ के थियो थाहा भएन, तर हाम्रो उद्देश्य चाहिँ मम्मीको बहिनीलाई चाहिँ घरमा लगेर कामहरू लगाउने, मम्मीलाई चाहिँ बिरामीलाई चाहिँ सपोर्ट गर्ने थियो। अब उसको उद्देश्य चाहिँ घटना घटाउने नै रहेछ भन्ने बुझियो। बहिनी सबै मानसिक रूपमा शारीरिक रूपमा सबै ठिक छ बहिनीको? मानसिक रूपमा सामाजिक रूपमा सबै कुरामा ठिक छ। तपाईँ जस्तै हो, म जस्तै हो, अझै मभन्दा पनि अझै माइन्ड चाहिँ अझै राम्रो छ उसको चाहिँ। अनि अब बाबा पनि सँगै भएको होइन, अनि छोरी पनि त्यहीँ, अनि त्यो शिक्षक अमित कुमार यादव पनि त्यहीँ, अनि यो करणीको प्रक्रिया कसरी भयो, कसरी भएछ उनलाई, उनी कसरी बलात्कृत भयो, उनले के भन्ने? उनले भनेको अनुसार चाहिँ अब सुतिराख्ने क्रममा तानेर एक्लै सुतेको बाबा र बहिनी, अनि प्लस ऊ चाहिँ एक्लै सुतेको थियो अरे, तानेर लगेर जस्ती करनी गर्यो भनेको छ बहिनीले चाहिँ। अनि बाबाले थाहा पाउनु भएन? बाबाले थाहा पाउनु भएन होला, अब सुस्त बुढो भएको मान्छे, 60-61 वर्षको मान्छे कान नसुन्न पनि सक्नुभयो होइन। अब बाबा भएको कारणले छोरीले पनि होइन त्यो भन्नु सकिनन्, भन्न सकिनन् होला, त्यही भनिन् आफूलाई, उसले भन्न सकिनन्, जे भने पनि अलि अप्ठ्यारै हुन्छ नि त, यस्तो भयो भनेर भन्न सकिनन्, चिच्याउने पनि कराउने त्यस्तो केही गर्नु रहेछ, चिच्याउने कराउने सबै गरे होला, अब सुन्नु भएन, अब राति अब 12 बजे कतिखेरको एउटै कोठामा भए पनि सुन्नु भएन भन्ने लाग्यो, सुन्नु भएन। अनि त्यसपछि तपाईँहरूले तत्कालै त्यसको भोलिपल्टै तपाईँहरूले एक्सन लिएर चाहिँ प्रहरीमा रिपोर्ट गर्नुभयो कि, अनि त्यसपछि कति दिनपछि के भयो? त्यस्तो भइसकेपछि चाहिँ के भयो भनेदेखि, त्यसले चाहिँ म बिहे गर्छु भनेर चाहिँ तपाईँको चाहिँ भनिराखेको थियो, अनि बिहे गर्छु भनेको थियो, अनि मैले र हाम्रो परिवारले चाहिँ दिएन। अनि अब बहिनी पनि एग्री थियो त्यो कुरामा, म बिहे गर्ने भन्ने कुरा बहिनी पनि मानेनन्, अनि त्यो भएको कारणले गर्दा पनि त्यो कुरामा एक्सेप्ट गरिएन। एक्सेप्ट नगरिसकेपछि पछि त्यो भागिहाल्यो। तपाईँहरूले रेप केसको दर्ता गर्नुभएको रहेछ, पछि चाहिँ तपाईँको चाहिँ प्रहरीमा उजुरी दियो, दर्ता चाहिँ तपाईँको चाहिँ 1 गते कि 2 गते लगाए जस्तो लाग्छ उजुरी चाहिँ, तर दर्ता चाहिँ 5 गते भएको छ भन्नुभयो। 5 गते हजुर, भनेपछि 1 गते घटना घट्यो होइन, 27 गते घटना घट्यो, तपाईँहरू 3 गते प्रहरी कहाँ जानुभयो र आफ्नो कुराहरू राख्नुभयो, दर्ता चाहिँ 5 गते भयो होइन, त्यही होइन त कुरा? अनि त्यसपछि अब दर्ता त्यत्तिकै हुँदैन हेर्नु, किनभने सबै कुराहरू एभिडेन्सहरू पनि चाहियो त्यसको लागि चाहिँ होइन, के त अब मुजुल्का त्यहाँबाट उठाउनु पर्यो, अनि के बहिनीको शरीरको अङ्गमा चाहिँ त्यस्तो चोटपटक लागेको अथवा चाहिँ लुगाहरू कपडाहरू च्यातिएको त्यस्तो थियो? त्यस्तो कपडाहरू च्यातिएको ओरेको चाहिँ खासै थिएन, अब ऊ भनेको बालखा 15-16 वर्षको मान्छे होइन, 16 वर्ष 15-16 वर्षको मान्छे उमेरले नि हेर्ने भने 15 वर्षको उनी थिइन्, ऊ त्यत्रो अब 35-40 वर्षको मान्छेले चाहिँ तपाईँको चाहिँ समाउँदाखेरि त त्यो छटपटाउनै सकिँदैन क्या सर, हामी पनि सकिँदैन, त्यही भएर त्यस्तो चाहिँ थिएन, तर उसमा चाहिँ उसबाट चाहिँ टेस्टहरू चाहिँ भएको छ हस्पिटलमा, टेस्टमा चाहिँ त्यो देखियो, देखिएको छ त्यस्तोमा चाहिँ, पनि त्यो जुन घटना घट्ने घटेको ठाउँमा गएर मुचुल्का लिँदा पनि त्यहाँको मान्छेले पनि हो घटेको हो थाहा पाइएको थियो, हामी बुढाबुढी भनेर त्यसले टार्यो, पछि त्यो पछि गएको थियो भन्नुभयो। ए त्यस्तो भन्यो हजुर, जुन ठाउँमा बास बस्नु हो त्यो घरको मान्छेले पनि सहयोगै गर्नुभएछ हजुर, होइन थाहा पाएको थियौँ हामीले भन्नुभयो। ए भनिसकेपछि त्यस्तो देखिने चोट चाहिँ थिएन, तर बहिनी चाहिँ 2-4 दिन चाहिँ बिरामी नै भयो, हिँड्न नसक्ने अवस्थामा, त्यो शारीरिक रूपमा अलिकति विक भयो भन्ने, शारीरिक रूपमा पनि विक भयो, बोल्न नबोल्ने कोहीसँग पनि, तनाव गरेर सुतेको सुते गर्ने, अनि उसले चाहिँ यो भइसकेपछि पटक पटक विवाह गर्न प्रस्ताव गर्यो, विवाह गर्ने प्रस्ताव गरेर अब बिहे गर्छु भन्ने त्यस्तो, अब त्यतिखेर चाहिँ त्यसले चाहिँ अब बहिनीले नसुनाउनुको मेन कारण चाहिँ तैँले कसैलाई भनिस् भने चाहिँ तेरो फ्यामिली पुरैलाई चाहिँ म मारिदिन्छु भन्यो अरे। कस्तो कुन ब्याकग्राउन्डको मान्छे हो, उनी शिक्षक भन्ने कुरा खुलेको छ, तपाईँले नि त्यही भन्नुभयो, उनी चाहिँ के, उसको पृष्ठभूमि चाहिँ के रहेछ खास? ऊ चाहिँ पूर्व चाहिँ तपाईँको सशस्त्र पनि रहेछ त्यो मान्छे चाहिँ, अब
सुन्नमा चाहिँ त्यस्तो आएको छ। अब अरू ब्याकग्राउन्डहरू चाहिँ थाहा छैन उसको। अब त्यसपछि त्यहाँबाट गाईघाटबाट तपाईँहरूले यो ठाउँमा पढाउनु ल्याउनु भयो होइन? भएको थियो रहेछ भन्नु, म त नबसे पनि थुप्रो होइन होइन, जस्तो तपाईँ तपाईँ त यहाँ बस्नुहुन्न के छ खास? यहाँ चाहिँ बसेको चाहिँ अहिले लगभग 6-7 वर्ष भयो। होइन मैले भन्न खोजेको कति वर्ष भयो त यहाँ 9 ल्याएको कति वर्ष भयो? 2 वर्ष भयो। 2 वर्षदेखि तपाईँसँगै बस्ने हो? हजुर, मसँगै बस्ने हो चाहिँ। अनि यो घटना भइसकेपछि चाहिँ अब यहीँ ल्याएर यहीँ पढौँ भन्ने भयो होइन? यो घटना घटिसकेपछि चाहिँ हामीले प्रहरीमा उजुरी दिएर चाहिँ तपाईँको चाहिँ दर्ता भइसकेपछि चाहिँ सेफ हाउसमा लगेर राखियो। ए, सेफ हाउसमा लानुभयो? हजुर, 1-2 महिना राखियो। राखिसकेपछि बहिनीले चाहिँ म बस्न सक्दिनँ, मलाई झन् गाह्रो भयो, डिप्रेसन पर्छु जस्तो होइन भयो, हरेक खालको मान्छेले चाहिँ त्यस्तै खालको मान्छे आउँदा म पनि धेरै सकेछु, म मेरो लागि कोही रहेनछ भन्ने भयो। भनेपछि चाहिँ तिमी त्यस्तो नसोच भनेर मैले यहाँ लिएर निकालेर बहिनीकै राम्रोको लागि अब यहीँ ल्याउँ, उसकै उसैको राम्रोको लागि। अब त्यत्रो डिप्रेसन पर्छु भनिसकेपछि त आफूलाई पनि माया लाग्छ आफ्नो बहिनी। जुन मान्छेले अपराध गरिरहेको छ पटक पटक, त्यो मान्छेको घर चाहिँ ठ्याक्कै कहाँनिर रे यता? त्यसको घर चाहिँ तपाईँको सिराको सखरनान पालिका पश्चिमको सिरा भनौँ अहिलेलाई। हजुर, महेश्वरी। महेश्वरी, त्यो मान्छे त्यहाँबाट यहाँ कसरी आइपुग्यो, यो घटना कसरी घटायो, कसरी चिन्यो, कसरी फलोअप गर्यो जब कि कन्ट्याक्टलेस? त्यही चाहिँ म पनि पत्ता लगाउन सकिरहेको छुइनँ, हरेक ठाउँबाट म पनि कोसिस गरिरहेको छु, किनभने यो यहाँ बहिनी बस्छ भनेर थाहा पनि छैन। मैले हरेक मान्छेलाई भन्दाखेरि काठमाडौँ बसेर पढ्दैछन् बहिनी भनेको छु, मेरो साथीहरूलाई पनि म बुटोल बस्छु भनेको छु, र पनि यो मान्छेले फलो चाहिँ कसरी गरे त त्यही चाहिँ अनुसन्धान गरिदिनु पऱ्यो क्या तपाईँहरू पत्रकार प्लस प्रशासनले भन्ने चाहिँ मेरो। प्रहरीले के भन्छ त अब अहिले आएर के भन्छन् प्रहरीले? प्रहरीले चाहिँ खोजी कार्य हुँदैछ, मान्छे फरार छ, इन्डियामा चुनाव छ, बाहिरबाट इन्टरपोलबाट निकाल्नको लागि पनि इन्डियाको प्रहरीले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ हालचालै चाहिँ सहयोग गर्न सक्नुहुन्न भन्नुभएको छ। अब चुनावपछि चाहिँ हामी कोसिस गर्छौँ इन्टरपोलबाट बाहिरबाट पनि निकाल्न भन्नुभएको। अब ती त्यो मान्छेको लोकेसन्सहरू होइन, जुन मान्छे उसको घरहरू सबै पत्ता लागेको छ, अनि प्रहरी त्यहाँ घरमा पुग्यो, प्रहरी खटाइसकेपछि त्यहाँ चाहिँ के रहेछ त घरमा चाहिँ, त्यो अमित कुमार यादवको घरमा चाहिँ? त्यहाँनिर चाहिँ जाँदाखेरि चाहिँ प्रहरी प्रशासनबाट जाँदाखेरि चाहिँ घर मात्रै भेटियो भन्ने सुन्न आएको छ होइन, उसको फ्यामिलीहरू पुरै भाग्नुभएको, कोही हुनुहुन्न, कोही पनि हुनुहुन्न भन्ने भएको, वाइफहरू फ्यामिली कोही पनि हुनुहुन्न, घर मात्रै छ भन्ने चाहिँ भएको छ। त्यहाँ बुझ्दा नानी केटाकेटी पनि रहेछ उसको? बच्चाहरू पनि छ, 2 छोराछोरी, 2 सबै लिएर भागेर रहेछ। सबै लिएर भागेको होला, अब छैन भनेपछि प्रशासनले अब त्यही होला भन्ने। के यस्तो अगाडिदेखि नभएको कि त्यही यो घटना घटिसकेपछि भागेको के रहेछ? यो गोली प्रहार पछि चाहिँ भागेको। गोली प्रहार पछि? हजुर, भनेपछि फ्यामिलीको पनि तपाईँको सपोर्ट देखियो, सल्लाह गरेर गोली हानेको जस्तो देखियो नि त, किनभने उनीहरू भाग्न जरुरत थिएन नि त, उनीहरूले त उसको छोरालाई खोजेर ल्याउने हो, जुन अपराधीलाई उहाँहरूलाई त हामी समात्न जाने होइन नि त, प्रशासनले पनि हरेक मीडियाले पनि उनीहरूलाई त प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धानलाई कुनै पनि कसुर बाँकी राख्दैन, अपराधीलाई कानुनी उपचार गर्छ, कानुनी कटघारामा उभ्याउँछ होइन, निकायमा पुर्याउँछ। बहिनीको ठ्याक्कै गोली केमा लागेको थियो? पहिले चाहिँ तपाईँको घाँटीमा सुट गर्न खोजेको थियो र उसले चाहिँ जुत्दाखेरि चाहिँ पछि सेकेन्डमा चाहिँ तपाईँको चाहिँ नाइटोभन्दा थोरै माथि मुटुमा भेट्ने गरी चाहिँ तपाईँको प्रहार भएको छ गोली चाहिँ। ए, उसले चाहिँ के पक्रेर गोली हाने? पहिले चाहिँ यस्तोमा हानेछ, जिउँदैछ, हान्न ठिक पारेको थियो अरे, तपाईँ त्यो मुद्दा फिर्ता गर्छस् कि गर्दिनस् भन्छ, गर्दिनँ भनेछ बहिनीले। त्यसो भनिसकेपछि घाँटीमा प्रहार गरेको थियो अरे, अनि जिउँदैछ, जिउँदैपछि चाहिँ तपाईँको चाहिँ उनीहरू दुईजना झगडा परेछ, जुदेछ, बहिनीले पनि हान्न खोजेपछि अब जुदेछ, अनि जुदिसकेपछि चाहिँ सेकेन्डमा चाहिँ हुत्याएर लडाएर चाहिँ यहाँनिर प्रहार गरेको छ सर। कुन ठाउँमा यो घटना घट्न पुगेछ? यो घटनास्थल चाहिँ तपाईँको ज्येष्ठ नागरिकको भवन अगाडि कता हो अगाडि नै, सिसिटिभी फुटेजहरू हुन्छ नि त्यस्तो भेट्यो, गोली हानेको अथवा चाहिँ उसले रुँगेको मान्छेहरू उताउता आवाज आवाज भएको त्यो सिसिटिभी फुटेज हेर्नुभयो? त्यस्तो त हेरेको छुइनँ, अब हामीले हेर्न मिल्दैन ठिक छ, त्यो हामी हेर्छौँ त्यसको लागि के रहेछ, के कसरी घटना घटेको रहेछ। अनि अहिले आकस्मिक घटना भएको कारणले म चाहिँ ठ्याक्कै खाना पकाएर खान लागिरहेको थिएँ, एक्कासी म त थरेर कामेर बोल्ने पनि ऊ पनि भएन,
त्यतिकै बेहोस जस्तो भएर एकजना दादाले ल्याएर हस्पिटल ल्याउनु, मलाई त्यसको बारेमा केही जानकारी छैन, म गएको पनि छैन घटनास्थलसम्म, अहिलेसम्म पुग्नै सकेको छुइनँ, म यहीँ म्यानेजै गर्न सकेको छुइनँ। अब अहिले आर्थिक रूपमा तपाईँहरू आर्थिक अवस्था पनि कमजोर भएको परिवार होइन, एउटा गोली हानेर अब नानीको अवस्था त्यस्तो छ, अनि उपचारको लागि कसरी खर्च जुटाइरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ? उपचारको लागि चाहिँ प्राथमिक उपचारको लागि चाहिँ सामान्य चाहिँ अलिअलि चाहिँ यसो दिदी बहिनीहरूले चाहिँ थोरै थोरै 5,000-2,000 गरेर सपोर्ट गरिराख्नु भएको छ। ठुलो उपचारको लागि चाहिँ भनेको चाहिँ केही गरेको छैन, सबै हस्पिटलमा चाहिँ तपाईँको टिपेर राखेको छ। अब सङ्घ संस्थाहरूले पनि गर्छ गर्नुहुन्छ होला, यो त तपाईँको चाहिँ गोली प्रहार भनेको चाहिँ तपाईँको चाहिँ कानुनी रूपमा पनि तपाईँको सरकारी भएको कारणले सरकारले पनि गर्नुपर्ने हो। अब के गर्नुहुन्छ अब भोलि नै थाहा हुन्छ सर, यो चाहिँ अब ठिक छ बहिनी, तपाईँ जुन गाउँपालिकामा बस्नुहुन्छ त्यहाँ पनि हामी पहल गरिदिउँला होइन, त्यहाँ कसरी गर्न सकिन्छ डिस्काउन्ट, अब यो भवितव्य कसैले पीडामाथि पीडा भयो नि त म होइन, एउटा चाहिँ तपाईँहरू केस लडिरहेको त्यहीमाथि अर्को केस अर्को यस्तो जघन्य अपराध हत्या नै गर्न खोजे त्यो अपराधीले, तर जसरी पनि यो आर्थिक रूपमा उनले भरपाई गर्नुपर्छ, उनले कानुन उपचार पाउनुपर्छ भन्ने नै हो, र कहीँ कतैबाट सहयोग आयो भने तपाईँलाई हामी सहयोग लिएर आउँछौँ, र उहाँहरूको यो दुःख यो अवस्था एकदम नाजुक स्थिति छ होइन, आर्थिकको नि एकदम खाँचो भएको अनुभूति मैले गरेँ, र बहिनीले पनि भन्नुभयो कि हामीसँग आर्थिक पनि छैन भन्ने जस्तो कुरा गर्नुभएको छ, यदि आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई आर्थिक रूपमा सहयोग गरिदिनु होला, उहाँको बहिनीलाई चाहिँ पूर्व प्रेमी भन्ने कुरा आयो तर त्यो होइन, एउटा बलात्कारी एउटा कर्मी गर्ने व्यक्तिले चाहिँ गोली हानेर चाहिँ बहिनीको अवस्था एकदम चिन्ताजनक छ, आर्थिकको खाँचो छ, आर्थिक सहयोग गरिदिनु होला, र के छ बहिनी अब अन्तिममा केही भन्नु मन लागेको छ? मलाई चाहिँ अन्तिममा के भन्नु मन लागेको छ भने, जसरी पहिले केस गर्दाखेरि पनि अपराधी चाहिँ तपाईँको समाइएन, अब चाहिँ त्यस्तो नहोस्, जसरी पनि प्रशासनले अदालतले मिडियाले कसरी कहाँबाट कति सहयोग गर्दाखेरि त्यो अपराधीलाई चाहिँ कानुनको कर्ठाघाराभित्र ल्याएर उभ्याउन सकिन्छ, सक्दो प्रयास गरिदिनु होला आफ्नो ठाउँबाट भन्न चाहन्छु। ठिक छ, त्यो अब फरार अमित कुमार यादव नाम गरेका व्यक्ति सुरुमा करनी गरे, त्यसपछि गोली प्रहार गर्दैथिएर फरार छन्, ती व्यक्तिको फोटो यस भिडियोको स्क्रिनमा हामी राखिदिन्छौँ, कहीं कतै यहाँहरूले देख्नुभयो भने ती फटा व्यक्ति ती डाकालाई ती अपराध गर्ने अपराधीलाई कहीँ कतै देख्नुभयो भने मात्रै यो भिडियोको स्क्रिनमा नम्बर छ, सम्पर्क गरेर सहयोग गरिदिनु होला, त्यस्ता अपराधीलाई कहीँ कतैबाट छुट हुनु हुँदैन, कानुन उपचार हुनुपर्छ। आज उहाँको बहिनी कक्षा 12 पढ्दै गरेको बहिनी एउटा पूर्व शिक्षक भन्ने पनि पटक पटक यातना दिने र मार्ने हत्यासम्म गर्ने त्यस्ता व्यक्तिलाई कहीँ कतैबाट छुट छैन, र आज हामी यो उपचार केन्द्रको प्राङ्गणबाट बोलिरहेका छौँ, र यहाँहरूले मैले अघि पनि भने यदि तपाईँहरू आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई सहयोग गरिदिनु होला, ताकि त्यो बहिनीको उज्जवल भविष्यको लागि होइन उनलाई बचाउनको निमित्त त्यही नै हो, र बाँकी फलो भिडियो ती व्यक्तिलाई कानुन उपचार भएको अथवा चाहिँ प्रहरीले पक्रेको खबर यहाँहरूलाई छिट्टै लिएर आउँछौँ र निरन्तर फलोअप गर्छौँ भन्दै आजको यस बसाइबाट म यहाँहरूकै साथी रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्ते।